यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राजीव विक्रम शाह। राजीव विक्रम शाह संविधान सभाका सदस्य, पूर्व सांसद, नेपाली समाजमा अलि फरक खालको आफ्नो परिचय दिने प्रयास गर्ने एउटा व्यक्ति। नेपालको राजनीतिको मान्यता कस्तो छ भने प्रचण्ड ओली अर्थात् कम्युनिस्टहरूको नजरमा राजीव विक्रम शाह सामन्त, यसकारण सामन्त, जाजरकोट उहाँको पुर्ख्यौली थलो। अब सामान्य मानिसले हेर्दा थापाथलीको झन्नै आधी जति जमिन उहाँको पिता पुर्खाको देखिन्छ। बबी विक्रम शाह राजाको एउटा होनहार, एउटा पाइलट हुनुहुन्थ्यो। जया शाह उहाँ पनि एउटा समाजसेवी हुनुहुन्छ। उहाँको सुपुत्र, सम्पन्न व्यक्ति। कम्युनिस्टहरूको नजरमा ओलीजीहरू अर्थात् प्रचण्डजीहरू अर्थात् उहाँका कार्यकर्ताहरूको नजरमा राजीव विक्रम शाह एउटा सामन्त। काङ्ग्रेसहरूको नजरमा राजनीति पछिल्लो समयमा अर्थात् नेपालको मात्र काङ्ग्रेस मात्रै भन्दैन, पछिल्लो समयका राजनीतिमा क्रियाशील मानिसहरूको नजरमा राजनीति आम्दानीको एउटा मूल स्रोत। लगानी धेरै गर्नु नपर्ने, खतरा त्यति छैन, विभिन्न क्षेत्रमा असफल मानिसहरूको क्रीडास्थल। राजीव विक्रम शाहलाई त्यस्तो समस्या थिएन। सेन्ट जोसेफमा उहाँले पढ्नुभयो, दार्जिलिङ, जहाँ नेपालका राजा, भुटानका राजा अनि बिपी पुत्र शशाङ्क, नेपालकै सन्दर्भमा कुरा गर्दा पनि बिपी पनि छोरालाई अब्बल दर्जाकै ठाउँमा पढाउँदो रहेछन्। शशाङ्क यस्ता व्यक्तिहरू पढ्ने ठाउँमा उहाँले पढ्नुभयो। तत्पश्चात अमेरिका जानुभयो, पढाइसक्नुभयो। 25 वर्षको उमेरमा स्वदेश फर्कनु। राजीव विक्रम शाह एउटा प्रयास गर्दै हुन्छ। जाजरकोट आफ्नो पुर्ख्यौली थलो, त्यहाँबाट उहाँले अस्पताल निर्माण गर्नुभयो। त्यो 25 शैय्याको अस्पताल छ। अनि पछिल्लो समयमा उहाँले त्यही क्षेत्रमा राजनीति गर्नुभयो, सांसद हुनुभयो, संविधान सभा सदस्य पनि हुनुभयो। उहाँको प्रतिस्पर्धा कम्युनिस्टसँग रह्यो। आज म राजीव विक्रम शाहसँग समग्र विषयलाई उठान गर्ने प्रयास गर्नेछु। राजनीति, सामाजिक क्षेत्र, बदलिँदै गएको नेपाली समाजको मूल्य र मान्यता, राजीव विक्रम शाह जस्ता पढे लेखेका मानिसहरू कम्युनिस्टहरूको नजरमा एक खाले सामन्त अहिलेको स्थितिलाई कसरी हेर्नुहुन्छ? केही विश्लेषणात्मक, सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद जीवरामजी। मैले अलिक बढी त बोलिनँ है? होइन, अब अलिकता ठिकै छ। अब म तपाईँसँग कसरी प्रारम्भ गर्न चाहेँ भने, मैले साँचो कुरा भने नेपालको राजनीति गर्नु, नेपालमा राजनीति गर्नुको अर्थ मान्यता के हो भने 3टा फ्याक्टर देखिन्छ। एक, आय आर्जन, असफल भएका मानिसहरूको त्यो क्रीडास्थल जस्तो देखिन्छ। शिक्षाका कारणले, रोजगारीका कारणले, हर हिसाबले सब क्षेत्रमा फेलियर भएपछि अनि राजनीति। दोस्रो, ईर्ष्या देखिन्छ, आक्रोश, ईर्ष्या। त्यस्ता मानिसहरूले पकड जमाएका छन्, किनभने अर्काको देख्यो अब ज्वाक चल्यो। तेस्रो, अब काङ्ग्रेस जस्ता मानिसहरू, अलिकति फरक खालका मानिसहरू के ठान्छन् भने यो राजनीति एउटा आर्जनको मूल स्रोत हो। किनभने नतिजाले त्यस्तो देखाएको छ। विभिन्न मानिस, शेरबहादुरदेखि सबै मानिसहरू, त्यो म व्यक्तिलाई धेरै विषय धेरै त्यो घोच्ने भन्दा पनि त्यो देखिएको व्यवहारिक कुरा गरिरहेको छु। तपाईँको सबै अवस्था ठिक छ कि? सम्पत्ति छ, त्यहाँ त्यत्रो अस्पताल, जाजरकोट तपाईँको आफ्नो पुर्ख्यौली थलो अस्पताल निर्माण गर्नुभएको छ। अहिले यही कोभिड-19 पछि पनि झन्डै 1 करोड जतिको सामान तपाईँले सुर्खेतमा 5 वटा जुन आइसियु बेड अनि एउटा भेन्टिलेटर सहित तपाईँले 1 करोड जतिको दान गर्नुभयो। त्यस खास गरी कर्णाली अञ्चलका पिछडिएका जातिका लागि, पिछडिएका मानिसहरूका लागि, कोभिड-19बाट पीडितहरूका लागि।
राजनीति यसरी नेपालमा बदलिएको छ। आर्जन गर्नका लागि राजनीतिमा हाम फालेका छन्। तपाईँ लुटाइरहनु भएको छ। यो के गरे? मैले यहीँबाट सुरु गरेँ कृपया, किनभने घटनासँग मैले जोडेँ कतिपय विषय। 46 अगाडिका नेताहरूको आर्थिक अवस्था हेर्नुहोस् अहिले कहाँ छ, कहाँबाट आर्जन भयो त्यो खोज्ने निकाय कोही छैन। सबभन्दा ढालु मान्छे तिनै मान्छे ठानिन्छन् जो मानिस महासामन्तको रूपमा आर्थिक हिसाबले त्यो स्थान ग्रहण गरेका छन्, चाहे त्यो काङ्ग्रेस भन्नुहोस् चाहे कम्युनिस्ट भन्नुहोस्। के गरे तपाईँले? ल यहीँबाट सुरु गर्ने कृपया। अब तपाईँकै कुरामा सहमति राखेर म केही कुरा राख्न चाहन्छु। म कसरी राजनीतिमा आएँ भन्दाखेरि म लगभग 51-52 सालमा म नेपाल फर्केँ। एक किसिमको चेन्ज आइसकेको थियो। आउने बित्तिकै मेरो बुवा बित्नु भएपछि चाहिँ अब आफ्नो काम क्रियाहरू गरेपछि चाहिँ मेरो म चाहिँ बिजनेस गर्छु भनेर मेरो डिग्री नै बिजनेस एडमिनिस्ट्रेसन भएको भएर म चाहिँ ब्याङ्कमा अब नेपालमा बसेको थिएन। त्यसैले के अरे बिजनेस बुझ्नको निम्ति चाहिँ म ब्याङ्कमा जोइन गरेँ। त्यो बेलामा नेपाल ग्रिनलिज ब्याङ्क भनेको पहिलो नेपाली के भन्छ प्राइभेट क्षेत्र ब्याङ्कमा खोलेको थियो र म चाहिँ त्यहाँ एउटा सामान्य असिस्टेन्ट लेभलबाट मैले सुरुवात गरेर 2 वर्षसम्म चाहिँ मैले काम गरेँ। जब गरेँ जस्तो बटम तल्लो तहबाट मेरो लगभग स्यालेरी चाहिँ 2500 रुपियाँ थियो। सबै गरेर 4000 जति आउँथ्यो होला। र 2 वर्ष गरेर मैले चाहिँ यो हाई नेटवर्थ क्लाइन्ट्सहरू जस्तो एम्बेसीहरू, ब्रिगेड अफ गोर्खाको, ब्रिटिस एम्बेसीहरूको अब अकाउन्ट म्यानेजर भएर म काम गरेका थिएँ। र त्यसपछि चाहिँ मेरो एक्चुअल स्ट्रोक चाहिँ म बिजनेसमा यो टुरिज्म, यो नेपाल चाहिँ टुरिज्म क्षेत्र भएको भएर म पनि अलिकति एडभेन्चरमा मलाई चासो राख्ने भएको भएर म दार्जिलिङमा पढेको भएर यो हिमालयन माउन्टेनियरिङ इन्स्टिट्युटमा एउटा कोर्स गरेको थिएँ मैले। र त्यस्तै एउटा इन्स्टिट्युट चाहिँ म यहाँ नेपालमा खोल्छु भनेर मैले ब्याङ्क छोडेर लगभग यो 94-95 को हालमा मैले ब्याङ्क छोडेर चाहिँ म चाहिँ अब अलिकति जग्गा खोज्दै अब यो इन्स्टिट्युट खोल्छु भनेर म लागेको थिएँ। लगभग 1 वर्ष लाग्यो जग्गा खोज्नलाई नि। र जग्गा खोजेर तयार भएपछि चाहिँ अब म मेरो बिजनेसमा सुरुवात गर्छु भन्दाखेरि चाहिँ यहाँ युद्ध सुरु भयो। 95-96 माओवादीको युद्ध सुरु भयो। युद्ध सुरु भएपछि चाहिँ वातावरण मिलेन। अब ककनीतिर मैले जग्गा किनेको थिएँ, त्यो अब काँधतिर चाहिँ अलिकता अब सबै होटेलहरूको बिजनेसै भनौँ न खस्केर गयो। र मलाई कस्तो लाग्यो भनेदेखि यहाँ अब विदेशमा पढेर मेरो त विदेशमै बस्ने मेरो धेरै अपर्च्युनिटी त थियो नि, तर अब सानैदेखि बाहिर गएको भएर चाहिँ बाहिर बसेपछि चाहिँ एक किसिमको गर्व हुँदो रहेछ, नेपालीको बन्नको गर्व। किनभने हाम्रो कम्पिटिसन 6 वर्षको उमेरदेखि विदेशीसँग भयो र अवसर पायो भने नेपाली पनि कोही भन्दा कोही कम छैन भनेर हामीले विदेशमा बस्निन्जेलसम्म चाहिँ हामीले इज्जत राखेर हामी नेपालमै फर्किनुपर्छ भनेर हामी फर्क्यौँ। बहुत ठुलो मान्यता राख्नु तपाईँले आफूलाई त्यो रूपमा प्रयास गर्नु र हामीले फर्केर आफ्नै देशमा केही गर्नुपर्छ। किनभने मेरो तपाईँले भने जस्तो मेरो फाउन्डेसन मेरो देशमा थियो र त्यो फाउन्डेसनमा चढेर केही गर्नु, देशको लागि केही गर्यो भने सफलता, त्यो जस्तो सफलता कुनै हुँदैन भनेर हामी आयौँ। तर अब यो एउटा विचार फरक भयो भन्दैमा एउटा नेपालीले अर्को नेपालीलाई मार्न थालेपछि चाहिँ हामी जस्तो मान्छेहरू पनि अलिकता पछाडि पऱ्यौँ। अब गाउँमा जन्मेको हुर्केको मान्छेले त धेरै दुःख पाइयो, तर सहरकामा भएको मान्छेहरूले पनि आफ्नो भिजन, आफ्नो भनौँ न काम गर्न नसकेपछि त हामी पछाडि पर्यो नि। जस्तो मलाई के लाग्छ भनेदेखि हाम्रो जेनेरेसनको मान्छे चाहिँ ठ्याक्क त्यही 25 वर्षको उमेरमा हामी फर्क्यौँ। त्यही बेलामा युद्ध सुरु भएपछि त लगभग 10-15 वर्ष लाग्यो यो युद्धलाई सेटल गर्नलाई। 10-15 वर्ष भनेको त धेरै लामो हो नि त। हामी जस्तो मान्छे त वेस्ट भयो। त्यसैले मैले मेरो त्यो काम पनि त्यसै राख्नु पर्यो। त्यसलाई मैले रियलाइज गर्न सकिनँ र अब केही न केही त गर्नु पर्यो नि। अब धनीको छोरा भनेर यसरी त बस्न त भएन भनेर
अलिकता के अर्को सजिलो काम भनेपछि चाहिँ अब लगानी गर्ने वातावरण थिएन। अलिकता यो टेन्डर सेन्डर गरौँ कि भन्ने, किनभने मेरो विदेशी अलिकता कन्ट्याक्ट थियो र 1-2वटा टेन्डर पनि मैले पाएँ। तर टेन्डर पाउँदाखेरि यसमा लेनदेनको धेरै यो घुस दिने चलन यस्तो धेरै मैले भोगेँ र म चाहिँ यसमा घुस लिने र दिने मात्रै चल्दो रहेछ। सामान्य मानिसलाई त्यहाँ पनि सम्भव थिएन। त्यसैले त्यो पनि मेरो लागि मिलेन भनेर अब त्यस्तै लगत अब बाहिर विदेशतिरै तलमाथि गरिराखेको थिएँ र शान्ति प्रक्रिया आएपछि चाहिँ हामी गैरवासी जाजरकोटेहरू चाहिँ अलिकता मिलेर आफ्नो पुर्खाली ठाउँमा केही गर्नुपर्छ भनेर हामी चाहिँ क्याप्टेन पिजे शाह लगायत यहीँ जाजरकोटमा यहीँ काठमाडौँमा बस्ने सरकारी कर्मचारीहरूबाट रिटायर भएको मान्छेहरू चाहिँ आफ्नो पुर्खाली थलोमा क्याप्टेन प्रचण्ड लगायत हामी चाहिँ आफ्नो जाजरकोटमा गयौँ र गणतन्त्र लगभग आइसकेको थियो र हामीलाई राम्रैसँग स्वागत पनि गर्यो जाजरकोटको नेताहरूले र त्यहाँको समाजले। र म चाहिँ राजनीतिको उद्देश्यले गएको थिएन, म चाहिँ समाजसेवीको उद्देश्यले चाहिँ आफ्नो पुर्ख्यौली थलो केही गरौँ भन्ने भावना। र यस्तै त्यहाँ सेवा गर्दै 10 वर्ष अगाडि 57 सालमा झाडापखाला आयो। यस्तै विभिन्न घटनाहरू मलाई मेरो मनमा पनि लागेको थियो कि अब रोल्पा रुकुम जाजरकोटबाटै हाम्रो यो माओवादीको युद्ध सुरु भयो, हाम्रो पुर्खाली ठाउँबाट यो यस्तो कसरी सुरु भयो त्यो पनि मलाई बुझ्नलाई मेरो चासो थियो। त्यसैले ठकुरीहरूको स्थल प्रायः र म चाहिँ केही गर्नुपर्छ यसलाई। हामी धेरै विभाजित भयौँ र यसलाई सेटल गर्नुपर्छ, एक ठाउँमा लिएर आउनुपर्छ, नेपाली भनेको नेपाली नै हो भनेर त्यो प्रयासमा लाग्छु भनेर म जाजरकोट गएको थिएँ। र विभिन्न घटनाक्रमले चाहिँ मैले सेवा गर्दा परिस्थितिले चाहिँ मलाई राजनीतिमा लिएर आयो र म 70 सालको चुनावमा म प्रत्यक्ष रूपमा मैले जाजरकोटबाट जितेँ पनि। मैले चाहिँ भाषण गरेर म राजनीतिमा आएको होइन, म चाहिँ सेवा गरेर नै राजनीतिमा आएको। एउटा समाज यो अहिले नयाँ गणतन्त्र नेपालमा पनि हाम्रो पनि केही भाग हुन्छ कि यो चेन्जमा भनेर हामीले पनि केही दिन सक्छ कि, किनभने धेरै कुरा बिग्रेको छ, एउटा केही सही बाटो देखाउन सक्छ कि भनेर एक किसिमको यो मेरो व्यक्तिगत अब जस्तो सामूहिक क्रान्ति भयो, एउटा व्यक्तिगत क्रान्ति मेरो पनि एउटा आफ्नो लागि मात्रै म बाँचिनँ जिन्दगीमा, आफ्नो परिवारको लागि मात्रै म बाँचिनँ, मैले मेरो देश मेरो समाजको लागि पनि म बाँची र केही दिएँ भनेर म चाहिँ पोलिटिक्समा अल्टिमेटली म आइपुगेँ। बडा राम्रो सन्देश, आफ्नो घर परिवारको लागि मात्रै होइन, मैले समाजकै लागि। अनि त्यो जो तपाईँले जुन आकाङ्क्षा अर्थात् जुन चाहना राख्नुभयो, बृहत उद्देश्य राख्नुभयो, तपाईँलाई काहीँ त्यो स्पेस प्राप्त भयो या तपाईँ त्यस क्षेत्रमा के सफल देखिनु भएको छ कि बडा अप्ठ्यारो रहेछ यहाँ भन्ने के लाग्यो? तपाईँ जुन परिवार पृष्ठभूमिबाट राजनीतिमा जानी नजानी जसरी प्रवेश गर्नुभयो, फेरि काङ्ग्रेस नै चयन गर्नुभयो, किन गर्नुभयो? जाजरकोट जहाँ माओवादीहरू ड्याङ ड्याङ ठोकिरहेका त्यो उनीहरूको त्यो क्रीडास्थल जस्तो देखिन्थ्यो, किन काङ्ग्रेसै लाग्नुभयो? अनि अरू पक्षहरू किन लाग्नु, पार्टीहरूमा किन लाग्नु भएन? कस्तो पाउनुभयो तपाईँले चाहिँ? हेर्नुहोस्, पहिला प्रथम एउटा मान्छे जन्मेपछि आफ्नो लाइफमा चाहिँ उचार चढाव भनौँ न, गुड टाइम्स र ब्याड टाइम्स आउँछ र अब सधैँ गुड टाइम्स मात्रै हुँदैन, ब्याड टाइम्स पनि आउँछ। र हाम्रो राजा हरिश्चन्द्रको स्टोरी तपाईँले पढ्नु भएको छ भने हरिश्चन्द्र राजा एक किसिमको उहाँ त राजै हुनुहुन्थ्यो, तर अल्टिमेटली उहाँले पढेको काम पनि गर्नु पर्यो र पढेको काम गर्दाखेरि पनि उहाँले चाहिँ दुःख मान्नु भएन र आफ्नो दुःखको बेलामा आफूलाई कसरी कन्डक्ट गर्छ त्यसमा भर पर्छ जस्तो लाग्छ। त्यसैले यो चुनौती त राजनीतिमा छ र चुनौतीमा हरेस खान हुँदैन जस्तो लाग्छ। अब म किन काङ्ग्रेस पार्टीमा आएको भनेदेखि म सानै उमेरदेखि, म 6 वर्षको उमेरदेखि म दार्जिलिङमा पढ्न गएँ। दार्जिलिङ यस्तो थलो हो, त्यहाँ धेरै जस्तो नेपालीहरू नि छ, तर बङ्गालीको चापमा परेको नेपालीहरू छ। अहिले मधेसको आन्दोलन तपाईँले
नेपालको मधेसको आन्दोलन लगभग 10 वर्ष अगाडिकै मात्रै आन्दोलन थियो, तर अहिले मधेसको हिमाल पहाड मधेस भनेर एउटा क्षेत्रै नेपालबाट पाइसकेको छ। तर दार्जिलिङको नेपालीको आन्दोलन लगभग 40-50 वर्ष भइसक्यो, तर अहिले एउटा स्पेसल स्ट्याटसको रूपमा मात्रै पाएको छ, एउटा स्टेट पाउन सकेको छैन। बङ्गालीहरूको दबदबामा छ र नेपालीहरू भनौँ न त्यहाँ नेपालीहरू हुनलाई त्यहाँ जात जात पनि मानिँदैन। सुब्बाहरू छ भनौँ न, तामाङ, राई, लिम्बू, नेवारदेखि छेत्री, बाहुन, छेत्री सबै मिसिएर बसेको छ। नेपाली भनेर बसेको छ, विभिन्न जात भनेर बसेको छैन। र भानुभक्त जयन्तीको दिनमा चाहिँ उनीहरूले एकदम गर्वसाथ दाउरा सुरुवाल लाएर चौरास्तामा एक लाइन लागेर एकदम गर्वको साथ उनीहरूले एक किसिमको आफ्नो भाषा र आफ्नो कल्चर देखाउँछ। दौरा सुरुवाल, कोट टोपी, महिलाहरूले चौबन्दी चोलो सारी बहुत राम्ररी गर्छन्, नेपालीपन देख्छ। तर अब हामी चाहिँ नेपालमा के भयो भनेदेखि म अघि पनि मैले भने बाहिर बस्दाखेरि चाहिँ नेपालीको आत्मा भनौँ न, नेपाली बन्नको चाहिँ अपनाउनलाई चाहिँ गर्व हुँदो रहेछ। तर नेपालमा बस्दाखेरि चाहिँ नेपालीहरूको चाहिँ नेपालीहरूसँगै कम्पिटिसन पर्यो र अब पछिल्लो चरणमा चाहिँ यो जात जातिमा पनि खण्ड भयो। एक किसिमको इनइक्वालिटी त थियो, असमानता त थियो, तर त्यसलाई चाहिँ अब सेटल गर्नलाई चाहिँ कसरी गर्ने भनेर चाहिँ हामीले सल्युसन भन्दा पनि हाम्रो समाजलाई चाहिँ विभाजिततिर लाग्यौँ र अहिले पनि त्यसको अझ पनि छ। अब चाहिँ हामीले संविधान पाइसकेपछि चाहिँ संविधानले त हेर्नुहोस्, अरू इन्डियाकै संविधान र इन्डियाकै पार्लियामेन्टमा अहिले हेर्नुभयो भने अहिले महिलाको र विभिन्न जात, इन्डियामा पनि त विभिन्न जातहरू छ नि त। जस्तो हाम्रो अहिलेको संविधानले ग्यारेन्टी गरेको छ, इन्डियाले पनि उनीहरूको संविधानबाट विभिन्न भनौँ न कम्युनिटीलाई त्यतिका रिजर्भेसन दिएको छैन। त्यसैले मलाई यो नयाँ नेपालको यो नयाँ संविधानले चाहिँ अलिकता फड्को मारेकै छ जस्तो लाग्छ। तर अझ पनि मान्छेहरू अलिकता यसमा चित्त बुझाउन सकेको छैन र यो मुद्दालाई चाहिँ अब हामीले चाहिँ सेटल गर्नुपर्छ जस्तो लाग्छ। किनभने हामीले चाहिँ विकास कुनै समाजको विकास गर्ने हो भने चाहिँ पोलिटिकल इम्पावरमेन्टबाट मात्रै हुँदैन, एजुकेसन र अपर्च्युनिटी, अरू अपर्च्युनिटी पनि हामीले चाहिँ क्रिएट गर्न सक्नुपर्छ। अनि मात्रै त्यो असमानता चाहिँ भनौँ न एउटालाई चाहिँ हामीले चिरफार गर्न सक्छ जस्तो लाग्छ। पोलिटिकल रूपमा चाहिँ हामीले फड्को मारेको छौँ। अहिले तपाईँले नि हेर्नुभयो विभिन्न जात जातिबाट चाहिँ रिप्रेजेन्टेसन छ पार्लियामेन्टमा, तर कुनै कम्युनिटीले फड्को मारेको देख्नु भएको छैन। त्यसैले म सधैँ के भन्छु भनेदेखि पोलिटिकल इम्पावरमेन्टले मात्रै त्यो कम्युनिटीको डेभलपमेन्ट हुँदैन। अल्टिमेटली डेभलपमेन्ट भनेको चाहिँ विकास र एजुकेसनले नै हुने हो र यसमा जोड दिनुपर्छ जस्तो लाग्छ। अब पोलिटिकल इम्पावरमेन्ट पाइराखेको छ र हाम्रो यो देश भनेको चाहिँ विभिन्न जातले चाहिँ बनेको देश हो। यसमा हामीले एक आपसमा आरोप लगाउँदै गयो भने हाम्रो एकता कहिले पनि हुन सक्दैन। र अहिले जियो पोलिटिक्सको हिसाबले तपाईँले हेर्नुभयो भने चाहिँ चाइना एकतिर छ, इन्डिया एकतिर छ। एउटा कम्युनिस्ट शक्ति हाम्रो नर्थपट्टि छ, पूर्वतिर छ र के अरे नर्थमा छ, उत्तरपट्टि छ र दक्षिणतिर चाहिँ एउटा डेमोक्रेटिक शक्ति छ। र हाम्रो युनिटी भएन भने चाहिँ हामीलाई यो दुईटा शक्तिले सजिलोसँग हामीलाई फेरि खेलाएर अर्को परिस्थितिमा देश लग्छ भन्ने पनि धेरै भनौँ न। अब अहिलेकै घटनाक्रम 3-4 महिनाकै यो घटनाक्रममा तपाईँहरूले देख्नु भएको छ के भइराखेको छ। कोरोनामा लकडाउन हुँदाखेरि नि के घटनाक्रम भयो, त्यसमा इन्डियाले के रोल खेलिराखेको छ, त्यसमा चाइनाको एम्बेसडरले के रोल खेलिराखेको छ, त्यसमा त तपाईँले स्वयं भोगिरहनु भएको छ, देखिरहनु भएको छ। त्यसैले हामी चाहिँ अलिकता हिजो हामी एकदम क्रिटिसाइज गरेर हामी पावरमा आएको छौँ, जुनसुकै पार्टी भए पनि। हिजो कटु आलोचना भनौँ न, अब भनौँ न नकारात्मक भावहरू पैदा गाली गरेर क्रिटिसाइज गरेर
अब राणालाई हटायो गाली गरेर पञ्चायत सिस्टम र काङ्ग्रेसको पनि यो किसिमको हात थियो। पञ्चायत सिस्टम फेरि काङ्ग्रेसले हटायो गाली गरेर उसलाई। अब गणतन्त्रको नयाँ संविधानले पनि फेरि काङ्ग्रेसकै कामलाई चाहिँ क्रियालाई चाहिँ गाली गरेर अहिले हामी यो परिस्थिति आएको छ। गाली मात्रै गरेन तर सल्युसन दिन सकेनौँ र अहिले पनि धेरै मुद्दाहरू छ, हामीले चाहिँ त्यो मुद्दा उठाएको छौँ तर सल्युसन दिन सकेको छैन। त्यसलाई सम्बोधन भएन। हामीले त्यो सल्युसन भनेको चाहिँ पोलिटिकली इमोसनली भन्दा पनि प्र्याक्टिकली र लजिकली गर्नुपर्छ जस्तो लाग्छ र त्यसपछि नेपालको एकता आउँछ र राजनीति पनि सही ढङ्गमा जान्छ जस्तो लाग्छ। र लास्ट तपाईँको क्वेसन चाहिँ त्यो म किन कङ्ग्रेस भएँ भन्दाखेरि चाहिँ म अघि भने परिस्थितिले मलाई राजनीतिमा लिएर आयो। म एउटा सानो उमेरदेखि दार्जिलिङमा पढेको भएर चाहिँ म एउटा डेमोक्रेटिक स्वभाव लिएर नि हुर्केको हुँ। म अमेरिकामा गएँ र यो अहिले म आइसकेपछि चाहिँ एउटा प्रजातन्त्र आइसकेको थियो र पछिल्लो चरणमा गणतन्त्र आउँदाखेरि हाम्रो पनि केही रोल हुनसक्छ कि, सकारात्मक रोल, नेगेटिभ रोल होइन, पोजिटिभ रोल। किनभने यो देशलाई सेटल गर्नलाई चाहिँ विभिन्न ब्याकग्राउन्डबाट मान्छेहरू आयो भने मात्रै यो ठाउँले चाहिँ एक किसिमको भनौँ न सेटलमेन्ट पाउँछ जस्तो लाग्छ भने त्यही स्पिरिटले चाहिँ म बहुत एज एउटा राजीव विक्रम शाह म के ठान्दथेँ भने अब अलि सम्पन्न परिवारको मान्छे राजनीति धेरै बुझेको छैन, समाजलाई पनि धेरै बुझेको छैन, कोही काङ्ग्रेसका कार्यकर्तालाई र आफ्नो मान्छेलाई लुटाउन मात्रै तपाईँ राजनीतिमा लागि पर्नु भएको छ भन्ने म काहीँ न काहीँ ठान्दथेँ। तर त्योभन्दा तपाईँलाई मैले अलिक पृथक पाएँ। बहुत ठिक कुरा भन्नुभयो तपाईँले। प्रजातन्त्र जसलाई हामी प्रजातन्त्र भन्छौँ यो सफल हुनका लागि शिक्षा र आर्थिक सम्पन्नता अर्थात् समृद्ध मानिस यो दुईटा चिज बहुत महत्त्वपूर्ण हुन्छ। तब मात्रै प्रजातन्त्र सफल हुन सक्छ। त्यसको इम्प्लिमेन्टदेखि लिएर नेतृत्व चयन क्षमता पनि मानिसले त्यस्तै गर्दछन्। किनभने ऊ एजुकेटेड मानिस प्रलोभनको शिकार हुँदैन। सम्पन्न मानिस त्यो जाँड रक्सी जो नेपालको चलन छ त्यसले प्रभावमा पर्दैन। तर हामी कहाँ त्यही चिजको बोलबाला छ। अब के गर्ने? यो प्रजातन्त्रको अहिलेको वर्तमान अवस्था र नेपाली जनको हविगत, मैले किन हविगत भनेको भने कोभिड-19 यसले सबभन्दा संसारका मानिस प्रताडित छन्, नेपाली सबभन्दा पीडित छन्। रेमिटेन्सको भरमा मुलुकको अर्थतन्त्रको 33% हिस्सा रेमिटेन्सले ओगट्छ। बेरोजगार सङ्ख्या बढोत्तरी छ, उद्योग धन्दा व्यापार व्यवसाय सब राजनीतिक मानिसहरूको क्रीडास्थल जसलाई टाट बनाइदिए। त्यसमा तपाईँको काङ्ग्रेस तपाईँले मानेको पार्टीको अहम भूमिका छ, कम्युनिस्टहरू त्यसका सहयोगी भए। यस्तो कन्तबिजोग अवस्थामा तपाईँ प्रजातन्त्रको कुरा गर्नुहुन्छ, यो चल्छ त यो हिसाबले? बताइदिनुहोस् त। तपाईँ एउटा पढे लेखेको व्यक्ति राष्ट्रिय अन्तर्राष्ट्रिय घटनालाई पनि तपाईँ राम्रो बुझ्नु हुँदो रहेछ। मैले त ठानेको भन्दा अलिक फरक खालको राजीव विक्रम शाह पाएँ। बताइदिनुहोस् त। हेर्नुहोस्, अहिले संसारभरिको 200 लगभग 40वटा देश छ। 230-240वटा देश, म एक्ज्याक्टली 200वटा देशमा डेमोक्रेसी नै धेरै जस्तो मुलुकहरू चाहिँ डेमोक्रेटिक मुलुकै छ अहिलेको परिस्थितिमा। प्रजातान्त्रिक कङ्गो पनि छ। र अब यो प्रजातन्त्र सफल हुनलाई चाहिँ एक किसिमको चाहिँ डिसिप्लिन चाहिँ चाहिन्छ, सेल्फ डिसिप्लिन पनि चाहिन्छ र एउटा सिस्टममा चल्ने, डेमोक्रेसी भनेको एउटा सिस्टमले चल्ने कुरा हो, व्यक्तिले चलाउने कुरा होइन र व्यक्तिगत स्वार्थमा चल्ने कुरा होइन। ओभरअल नेसनको हितमा चल्ने र जनताको हितमा चल्ने सिस्टम हो। तर हाम्रो डेमोक्रेसी यहाँ नेपालमा किन फेल भइराखेको छ भनेदेखि चाहे कम्युनिस्ट पार्टी होस्, चाहे अब मेरै तपाईँले भन्नुभयो मेरै पार्टी होस्, अलिकता व्यक्तिगत स्वार्थमा भनौँ न
व्यक्तिगत स्वार्थमा व्यस्त भएको भएर हाम्रो डेमोक्रेसी चाहिँ असफल भइराखेको छ र हाम्रो देशले फड्को मार्न सकेको छैन। नत्र पनि देयर इज नो अदर सिस्टम एज डेमोक्रेटिक सिस्टम जस्तो सिस्टम अरू कुनै सिस्टम छैन। हेर्नुहोस्, एउटा सामान्य प्रजा पनि एउटा राष्ट्रपति बन्ने एउटा सपना राख्न सक्छ भनेको त्यो जस्तो सिस्टम फुल फ्लेज त्यो जस्तो राम्रो सिस्टम केही होला त? त्यसैले प्रजातन्त्र नै राम्रो सिस्टम हो, तर प्रजातन्त्र ल्याउने र हाँक्ने मान्छेहरूको आफ्नो सेल्फ डिसिप्लिन र आफूलाई कसरी प्रस्तुत गर्छ त्यसमा फरक पर्छ। आफ्नो पार्टीलाई कसरी लग्छ त्यसमा फरक पर्छ। अहिले मैले हेर्नुभयो भने तपाईँले नि कुरा राख्नुभयो, प्रचण्डजीको कुरा, केपीजीको कुरा, अथवा हाम्रै नेपाली काङ्ग्रेसकै अग्रज सिनियर नेताहरूले एक किसिमको सानो उमेरदेखि उनीहरूले त एउटा चेन्ज, समाजको लागि चेन्ज ल्याउनु पर्छ भनेर कल्पना गर्यो र त्यो कल्पनातिर सकारात्मक सोच लिएर उनीहरूले चाहिँ आफ्नो आन्दोलन लग्यो अथवा अगाडि बढायो। तर उनीहरूले चाहिँ अलिकता यो बाटोमा चाहिँ आफ्नो सेल्फ डिसिप्लिन, आफ्नो भन्दा अरूलाई, देशलाई, जनतालाई कतातिर छोडेर आफ्नो पाथ चाहिँ डाइभर्ट भएको देखिएर, अथवा हाम्रो समाजले पनि, किनभने यो राजनीतिले मात्रै यो कुरा हुँदैन रहेछ, किनभने हाम्रो समाज पनि कस्तो छ भनेदेखि, जस्तो म एउटा तपाईँलाई उदाहरणको रूपमा म के दिन्छु भनेदेखि, कृपया एउटा कुपोन्डोलमा चाहिँ फ्रेन्च क्लब भन्ने एउटा फुटबलको क्लब छ र सामाजिक क्लब छ, होइन? त्यो क्लबमा धेरै विवादहरू आइराखेको थियो र त्यो क्लबमा चाहिँ म आजीवन सदस्य पनि छु र धेरै पहिला चाहिँ म विदेश पढ्दाखेरिदेखिकै त्यो हाम्रो क्लब भएको भएर चाहिँ म सपोर्ट गर्थेँ र त्यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने मान्छेहरू आयो र त्यो व्यवस्थित गर्नलाई चाहिँ त्यो पदाधिकारीहरू को छान्ने भनेर भन्दाखेरि चाहिँ यो छलफलको क्रममा चाहिँ एउटा नेपाल सरकारको सचिव भएर रिटायर भएको मान्छेको नाम चाहिँ कोषाध्यक्षमा आयो र हामीले त्यो नाम अगाडि बढाउँदाखेरि चाहिँ मान्छेहरूले के भन्यो भनेदेखि, यो सचिव भएर के गर्ने, एउटा घर त बनाउन सकेन, यसले के गर्ला भन्ने कुरा आयो कि। त्यसैले मलाई कस्तो लाग्यो भनेदेखि, पहिला चाहिँ कस्तो थियो भनेदेखि यो मान्छे चाहिँ इमान्दार छ, यो मान्छे चाहिँ राम्रो छ, सज्जन छ भनेर चाहिँ हामीले चाहिँ सिफारिस गर्थ्यौँ। तर पछाडि त्यही मान्छेहरूले चाहिँ के भन्न थाल्यो भनेदेखि, यो मान्छेकोबाट के होला त, एउटा घर पनि त यसले त पदमा बस्दाखेरि घर त बनाउन सकेन भने यो क्लबलाई के गर्न सक्ला भन्ने मूल्य र मान्यता त्यस्तो परिवर्तन आयो। त्यो समाजै त्यस्तो परिवर्तन आएपछि चाहिँ मलाई लाग्छ राजनीति पनि एक किसिमको त्यसै गरेर परिवर्तनमा भयो। तपाईँले पनि हेर्नुहोस् न, अब जस्तो अहिले अलिकता पोलिटिक्समै तपाईँले नि यो सोझो साझा मान्छे छ भने यो सोझो छ, यसबाट केही हुँदैन, यो हामीले चाहिँ यो मान्छे सोझो छ, यो मान्छे राम्रो छ, यो मान्छे यो पदको लागि ठिक छ भनेर यसले बेइमान गर्दैन, यसले राम्रो गर्छ भनेर हामीले दृष्टिकोण राख्दैनौँ। व्यापारीहरूले पनि केही फाइदा लिनुपर्छ भन्ने त्यस्तै नेताहरूसँगै उसले भनौँ न आफ्नो सङ्गत बढाउँछ, ब्युरोक्रेसीहरूले पनि त्यस्तै सङ्गत बढाउँछ। हामीले कुन किसिमको मान्छेहरूलाई प्रमोट गरिराखेको छौँ? यस्तै स्वाट अथवा यस्तै, अब स्वाट भनेको त अलिकति नराम्रो भयो होला शब्द, तर त्यस्तै लाग्छ मलाई। हाम्रो हरेक क्षेत्रमा यस्तै स्वाटहरू मात्रै अगाडि आइराखेको छ र असल व्यक्तिहरू, विद्वान व्यक्तिहरू चाहिँ र साँच्चीकै राष्ट्रको शक्तिलाई बचाउने शक्तिहरू चाहिँ पछाडि परिराखेको छ। किनभने त्यो फोरी खेलमा हामीहरू जस्तो मान्छे त्यो ठाउँमा जानै सकिँदैन र जान पनि हुँदैन जस्तो लाग्छ। बडा राम्रो एउटा सन्देश तपाईँ फेरि अर्को दिने प्रयास गर्नुभयो। समाजमा हाम्रा जो अगुवा जस्ता ठानिएका छन्, भरै म नमानौला, तपाईँ नमान्नु होला, अर्कोले हाम्रा अगुवा यी हुन्, मार्गदर्शक यी हुन्, नमानौला, तर समाजको जसको हातमा तालचाबी छ यतिखेर त्यो हाम्रो समाजको एउटा मिरर हो भनेर त्यसरी बुझ्नु पर्यो। समाजमा जस्ता मानिस छन्
त्यसैको छाया प्रतिबिम्ब त्यो देखा पर्छ। त्यसैले यस्ता मानिस नेतृत्वमा छन् भनेर बुझौँ यस सवालमा। म अलि अलग ढङ्गले हाम्रो नेपाली समाजमा हास्य व्यङ्ग्य अथवा जोकर भन्छ नि, मदन कृष्ण, हरिवंश, सन्तोष पन्त, यी मानिसहरू साँच्चै कुहाँ रोए भने पनि मानिस हाँस्छन्। अहिले हाम्रो नेपाली समाजका राजनीतिका मानिसहरू म जनताका लागि, राष्ट्रका लागि एकदम हात उठाउँछ नि, कम्युनिस्टहरू यसो सुकेको नारी अनि काङ्ग्रेसहरू यसो गरेर जय नेपाल भन्छ, त्यो हविगत। त यी मानिस जो म जनताका लागि, राष्ट्रका लागि भने जनता हाँस्ने अवस्थामा पदार्पण गरिसके, किनभने पत्याउँदैनन्। अनि तपाईँ जस्तो मानिस अनि राजनीतिको माध्यमबाट त्यो शिखर चुमेर एउटा मुलुक हाँक्छु अथवा मुलुकलाई परिवर्तन गर्छु, समृद्ध बनाउँछु भन्ने जो कल्पना गरिरहनु भएको छ, तपाईँको बोलीचाली सुसंस्कृत छ, परिष्कृत छ, तपाईँको एउटा प्रयत्न हो। त्यो अब जनतामा त्यो खाले भावना पैदा भइसक्यो एउटा राजनीति गर्ने मानिस उप, अनि सम्भव छ त यस्तै व्यवस्था, यस्तै अवस्थाभित्र सम्भव छ? तपाईँ काहीँ क्षितिजमा त्यस्तो देख्नुहुन्छ? हेर्नुहोस्, अहिले हामी कुन युगमा छौँ? 21औं शताब्दीमा छौँ। अहिले हामी कोठामै बसेर हाम्रो यो सोसल नेटवर्कहरू छन् त, त्यो सोसल नेटवर्कहरूले जति आफूले स्वीकारे पनि अथवा नस्वीकारे पनि हरेक व्यक्तिले त आफ्नो विभिन्न व्यक्तिहरूको बारेमा चाहिँ उनीहरूले चाहिँ यो मान्छे कस्तो, यो मान्छे कस्तो भनेर चाहिँ विश्लेषण गरिराखेकै छ। त्यसैले इट्स अ म्याटर अफ टाइम, समयको मात्रै कुरा हो। धेरै मान्छेहरू, जनताले धेरै पोलिटिसियनहरूको बारेमा उनीहरूले ओपिनियन फर्म गरिसकेको छ। अब तपाईँ अब जनताको कुन खातामा छ? तपाईँ राम्रो खातामा छ कि जनता जनार्दन नै हो, र जनताले अल्टिमेटली डिसिजन गर्छ, र जनतालाई डिसिजन गर्नलाई चाहिँ अलिकति टाइम लागिराखेको छ, त्यो म स्वीकार्छु। तर म एउटा फेरि उदाहरणको रूपमा म दिन्छु कि पहिलो गणतन्त्र जिल्लाको, जाजरकोटको जिल्लाको बैठक भन्नु न, अब जिल्लाको भविष्य कोर्ने बैठकमा चाहिँ म चाहिँ उपस्थित भएको थिएँ। उपस्थित हुँदाखेरि चाहिँ त्यो 2064 को चुनावपछि चाहिँ नेकपा माओवादी सबैभन्दा ठुलो पार्टी भएर आयो, नेपाली काङ्ग्रेस दोस्रो, त्यसपछि एमाले भएर आयो, र बैठकमा को बस्ने भन्ने कुरा आयो। र बैठकमा बस्दाखेरि चाहिँ अब हाम्रो जाजरकोटको हल पनि धेरै सानो, 40-50 जना भन्दा मान्छे नअटाउने, त्यसैले सबैजना अब विभिन्न नागरिक समाजदेखि सबै अटाउनलाई त, फेरि पोलिटिकल मान्छे पनि अटाउनलाई त गाह्रो हुन्थ्यो। र त्यहाँ लगभग को बस्ने र को नबस्नेमा झगडा हुन थाल्यो र कुर्सी हानाहान पनि भयो गणतन्त्रको पहिलो बैठकमा। र अब नेकपा माओवादी सबैभन्दा ठुलो पार्टी भएको भएर उनीहरूको सबैभन्दा धेरै चाहियो कुर्सी, सबभन्दा उपस्थित गतिलो कुर्सी, र त्यसपछि नेपाली काङ्ग्रेस, त्यसपछि एमाले, त्यसपछि अब गर्दाखेरि अब हामी चाहिँ त्यो जिल्लाको भविष्य कोर्नको लागि हामी बसिराखेका छौँ। तर हामीले कुर्सी पाउने कि नपाउने झगडामा चाहिँ हामी 3 दिनसम्म त्यो जिल्लाको बैठक नै स्थगित भयो। र त्यो म चाहिँ त्यो कुरा त्यो चाहिँ एकदम नकारात्मक कुरा थियो। तर अहिले तपाईँले यो भनौँ न, लगभग त्यो बेलाको परिस्थिति र अहिलेमा चाहिँ धेरै फरक आइसक्यो। धेरै राजनीतिमा पनि त्यो धेरै चेन्ज आइसक्यो, धेरै स्वीकार्दै भनौँ न, एक आपसमा स्वीकार। तत्कालीन माओवादी भनिनेहरू सरेन्डर गर्दै आए भनौँ, त्यो स्थितिबाट बिस्तारै कुरा सरेन्डर भन्दा पनि एउटा व्यवहारमा चाहिँ सरकार चलाउनलाई चाहिँ कसरी पर्छ भनेपछि सबै मान्छे हाम्रै घरमै आफ्नै छोराछोरी पनि आफ्नै विचारको हुनुपर्छ भन्ने त छैन नि। आफ्नै छोराछोरी पनि विभिन्न फरक विचारको भयो भन्दैमा हामीले स्वीकार्ने कि नस्वीकार्ने, हामीले चाहिँ अल्टिमेटली त त्यही परिवारकै सदस्यहरू त हो नि। त्यो परिवारको हित भयो भन्दैमा विचार फरक भयो भने त्यही परिवारको सदस्य पनि त एक ठाउँमा त उभिनुपर्छ नि, त्यो परिवारलाई त सफलता ल्याउनको निम्ति। त्यस्तै गरेर त्यो चेन्ज बिस्तारै बिस्तारै राजनीतिमा पनि आइराखेको छ। तर पछिल्लो चरणमा यो अहिले द्वितीय सरकारले चाहिँ
त्यसलाई चाहिँ फेरि बिर्सेको छ जस्तो लाग्छ। र अहिले कोरोना जस्तो सङ्क्रमण हुँदाखेरि पनि हामीले चाहिँ मिलेर यसलाई चाहिँ हामीले चाहिँ युद्ध गर्न सकेको छैन जस्तो लाग्छ। र मैले के भन्न खोजेँ भनेदेखि मेरो जिस्टमा चाहिँ यो चेन्जेसहरू आइराखेको छ। जनताले पनि यो चेन्जेसहरू उनीहरूले उसको मनमा अथवा उसको टाउकोमा राखिराखेको छ, को असल व्यक्ति हो, को राजनीतिलाई सुट हुन्छ, को राजनीतिलाई सुट हुँदैन भनेर चाहिँ उनीहरूले चाहिँ व्याख्या गरिराखेको छ। र मलाई लाग्छ कि यो 2-3 वर्षमा चाहिँ केही न केही चेन्ज चाहिँ आउँछ जस्तो लाग्छ। त्यो चेन्ज भने कस्तो के चेन्ज? तपाईँले चेन्ज भनेको नेतृत्वमा परिवर्तन आउँछ अथवा जनमा त्यस्तो खाले नेपाली जनतामै त्यस्तो खाले परिवर्तनको भावना जागृत हुन्छ र अर्को अवस्था सिर्जना हुन्छ, या तपाईँ सिस्टमसँगै सम्बन्धित विषयको कुरा गरिरहनु? मलाई कस्तो लाग्छ भनेदेखि विभिन्न पार्टीभित्रबाट पनि, जस्तो हाम्रै नेपाली काङ्ग्रेसको पनि 1 वर्षभित्रमा चाहिँ हाम्रो अधिवेशन आउँदैछ। यो अधिवेशनमा चाहिँ धेरै युवाहरू चाहिँ अब चाहिँ यो प्रतिनिधि भएर आउँछ जस्तो लाग्छ। मलाई लाग्छ नेकपाभित्रबाट पनि धेरै युवा साथीहरू पनि उनीहरू पनि केही फड्को मार्छु भनेर आउँछ र युवाहरू आइसकेपछि चाहिँ केही न केही चेन्ज आउँछ। यही सिस्टमबाट चाहिँ केही चेन्ज आउँछ जस्तो लाग्छ। र यो चेन्जलाई चाहिँ सकारात्मक रूपमा ल्याउनुपर्छ र यो सिनियर नेताहरूले पनि के स्वीकार्नुपर्छ भनेदेखि अब युवाहरूलाई पनि ठाम दिनुपर्छ, नत्र भने चाहिँ हाम्रो जस्तो पार्टीहरूलाई चाहिँ सेटल गर्नलाई चाहिँ साह्रै गाह्रो हुन्छ जस्तो लाग्छ। त नेपाली जनको यो चाहना र पछिल्लो नेतृत्वको क्वालिटी हेर्दा नि एज एउटा तपाईँ किनभने सामाजिक गतिविधिमा संलग्न हुनुहुन्छ, केही चेन्ज गरौँ भनेर जो प्रयास गरिरहन्छ, खास गरी जाजरकोट कर्णाली प्रदेशलाई बेस बनाएर तपाईँ केही काम गर्ने प्रयास गरिरहनु भएको छ। त्यो जनचाहनालाई सम्बोधन गर्ने क्वालिटीको नेतृत्व त भएन भन्ने कुरा तपाईँको सबै विषयले त्यो देखाउँछ। तपाईँ जसरी प्रस्तुत हुनुभयो नेतृत्वमा समस्या छ भन्ने देखा पर्छ तपाईँको सारमा भनाइले। त यो जुन पार्टीको जस्ता खाले संरचनाहरू बनेका छन् नि, चाहे काङ्ग्रेसको भन्नुहोस् या कम्युनिस्टको भन्नुहोस्, त्यसमा सज्जन मान्छे आइपुग्ने, पढे लेखेका मानिसहरू त्यो पार्टीमा प्रवेश गर्ने, राजनीतिमा उनीहरूले यथेष्ट स्थान ग्रहण गरेर अनि पार्टीलाई होल्ड गर्न सक्ने त्यो राजनीतिक परिवेश परिस्थिति र यो हाम्रो आन्तरिक राजनीतिक घटनाक्रमले त्यतातर्फ आकर्षित गर्छ र? यो मेरो प्रश्न हो। हेर्नुहोस्, पहिला प्रथम चेन्ज भनेको कुरा, चेन्ज भन्ने शब्द नि अरूबाट सुरुवात हुँदैन, आफूबाट सुरुवात हुनुपर्छ। केही तपाईँले चेन्ज खोज्नुहुन्छ भने त्यो चाहिँ आफ्नो भित्रबाट चेन्ज ल्याउनुपर्छ, त्यो व्यवहारमा उतार्नुपर्छ आफूले चाहिँ। र अहिले चाहिँ यो चेन्जको कुरा गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भनेदेखि अघि पनि मैले भने यहाँ अग्रज नेताहरू, विभिन्न पार्टीकै अग्रज नेताहरूले केही भिजन त बोकेको थियो होला, तर परिस्थितिले त्यो यात्रामा चाहिँ परिस्थितिले चाहिँ यो समाजकै सोच चाहिँ कस्तो बनेर गयो भनेदेखि अलिकता यो भनौँ न के भन्छ, यो फटाइ गरेन भने चाहिँ अगाडि बढ्न सक्दैन भन्ने किसिमको यो कहाँबाट भ्यू आयो र त्यो भ्यूमा चाहिँ फसेर हाम्रो सबै यो कुरा बिग्रिराखेको छ। तर सबैको त त्यो समय त चक्र त हुन्छ नि, र त्यो चक्रको त्यो समय पनि एउटा चक्र फुल सर्कल लिइसक्यो होला जस्तो लाग्छ। किनभने मलाई कस्तो लाग्छ भनेदेखि अहिले म हाम्रो नेताहरूलाई क्रिटिसाइज गर्न चाहदिनँ, किनभनेदेखि उनीहरूले पनि केही एउटा योगदान गरेको छ समाजको लागि, तर परिस्थितिले उनीहरूलाई चाहिँ फसाएर उतातिर लग्यो। अब उनीहरूको हातमा छ कि त्यो सच्याउने कि नसच्याउने। मलाई लाग्छ अब बिस्तारै बिस्तारै सचिन्छ जस्तो लाग्छ, र सचिएन भने चाहिँ अब आफ्टरअल सबै पार्टीको त अधिवेशन त हुन्छ र अधिवेशनबाट चाहिँ सचिन्छ जस्तो लाग्छ। अब नेपाली काङ्ग्रेसकै कुरा गर्यो भने चाहिँ अब अहिलेको सभापतिको कुरा गर्दाखेरि
एक किसिमको शेरबहादुर देउबाजी शेरबहादुर देउबाजीको कुरा गर्यो भने उहाँ पनि एउटा डेमोक्रेटिक प्रोसेसबाटै आएको हो नि त। उहाँलाई चाहिँ कोही मान्छेले चाहिँ लिएर आएर त्यो कङ्ग्रेसको पदमा त राखेको होइन नि त। जनता जस्तो हाम्रै क्रियाशील 4 लाख क्रियाशील सदस्यहरूबाट मनोनित भएर नि उहाँ आउनु भएको हो नि त। त्यसैले उहाँलाई त कसैले पदले त्यहाँ राखिदिया त होइन नि। त्यसैले उहाँ पनि एउटा मनोनित सभापति नै हो। त्यसैले अब उहाँलाई मात्रै यो चेन्ज ल्याउनको लागि उहाँलाई मात्रै म भन्न चाहदिनँ, उहाँलाई सपोर्ट गर्ने केन्द्र सदस्यहरू पनि छ। केन्द्र सदस्यहरू लगभग धेरै जस्तो त त्यही मनोनित के अरे चुनावबाटै आउँछ, खालि 20-22 जना मात्रै मनोनित भएर आउला। उहाँहरूको पनि रोल के त पार्टीको लागि? उहाँहरू त चुनाव भएर आएपछि त एउटा जनताको प्रतिनिधि अथवा नेपाली काङ्ग्रेसको सदस्यहरूको प्रतिनिधि गरेपछि त नेपाली काङ्ग्रेसलाई त ठेगानमा ल्याउने त उनीहरूको पनि त दायित्व हुन्छ नि। त्यसैले अब चाहिँ उनीहरूले चाहिँ एउटा सकारात्मक रोल खेल्न पर्यो। गुटको रोल गुटभन्दा पनि माथि उठेर उनीहरूले चाहिँ सभापतिलाई सफल पार्नुपर्छ। र मैले अब सभापतिको मात्रै व्याख्या गर्न खोजे होइन, सभापतिले चाहिँ समेट्नै खोजेको हो। अब र नेपाली काङ्ग्रेसमा के विडम्बना छ भनेदेखि हिजोदेखि नै यो के भन्छ 60-40 अथवा 40-60 भनेर आएको, त्यो 60-40ले नि हाम्रो पार्टीलाई चाहिँ भनौँ न अगाडि बढ्नलाई चाहिँ अलिकता बाधा बनिराखेको छ जस्तो लाग्छ। अब यो 60-40 को कुरा गर्दाखेरि चाहिँ आफ्नो भाग नपायो भने चाहिँ संविधानको कुरा गर्ने जस्तो भनौँ न हाम्रै नेपाली काङ्ग्रेसको संविधान अनुसार जानुपर्छ भन्ने, अनि भाग दियो भने चाहिँ संविधानलाई पनि मिच्ने किसिमको कुरा भइराखेको भएर चाहिँ यसले चाहिँ साँच्चीकै नेपाली काङ्ग्रेसको धारणा बोकेर चाहिँ जनतामा चाहिँ लग्न सकेको हामी सकिराखेको छैन। यो म स्वीकार्छु। र यो असफल बनाउनलाई, नेपाली काङ्ग्रेस असफल बनाउनलाई चाहिँ हामीले चाहिँ खालि सिनियर नेताहरूलाई मात्रै ब्लेम गरेर हामीले चाहिँ यो न्याय दिन सक्दैन जस्तो लाग्छ। हामीले पनि त्यो रोल खेल्नुपर्छ। हामीले पनि हाम्रो गुटभन्दा माथि उठेर हामीले आफूलाई प्रस्तुत गर्यो भने, हामीले पार्टीलाई जनतासँग जोड्न सक्यो भने चाहिँ हाम्रो चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ सफलता पाउन सक्छ जस्तो लाग्छ जनतासँग। नत्र भने हामीलाई सङ्कटै छ। र मेरो सन्देश तपाईँको यो टिभीबाट के दिन चाहन्छु भनेदेखि मेरो नेपाली काङ्ग्रेसका साथीहरूलाई चाहिँ अहिले 2/3 सरकार छ नेकपाको। हामीलाई धेरै गाह्रो छ। यो नसोच्नुहोस् कि उनीहरू फुटेपछि चाहिँ सजिलोसँग हामीले जित्छ भनिकन फुट्छन् र खाउँला भन्नेमा छन् काङ्ग्रेस। नसोच्नु, हामी एकता भएपछि मात्रै हामीले चाहिँ केही उनीहरूलाई चाहिँ चुनौती दिन सक्छौँ, नत्र भने हामीले सक्दैन। अब सभापतिलाई पनि के चुनौती छ भनेदेखि एक किसिमको गिर्जाबाबुको कुरा गर्यो भने चाहिँ उहाँले शान्ति प्रक्रियामा त माओवादी त लिएर आए नि, विभिन्न मिस्टेक भए पनि उहाँबाट एक किसिमको देशलाई शान्ति दिने नेता भनेर उहाँलाई चिनिन्छ। र उहाँ बित्नु हुँदाखेरि पनि लगभग 2 लाख जनता उहाँको भनौँ न घाटमा पुग्यो उहाँलाई रिस्पेक्ट गर्नलाई। त्यस्तै गरेर संविधान उहाँपछि सुशील दाई आउनुभयो। सुशील दाईले पनि संविधान त देशको लागि उहाँकै नेतृत्वमा दिनुभयो। अब आयो शेरबहादुर दाईको टाइम पाली। अब शेरबहादुर दाईले चाहिँ के गर्नु पर्यो भनेदेखि चाहिँ यो हामीले उहाँको नेतृत्वमा यो गाह्रो थियो। संविधान हामीले निकालेको थियौँ तर विवाद थियो, त्यही पनि उहाँ त सफल भयो नि त यो 3 तह चुनाव गर्नलाई। तर चुनाव गरेर मात्रै भएन, उहाँले चाहिँ एउटा एकताको सन्देश दिनुपर्छ जस्तो लाग्छ र उहाँले कोसिस गरिरहनु भएको छ जस्तो लाग्छ। उहाँले बारम्बार यो पार्टीको निर्णय गर्दाखेरि चाहिँ उहाँको बहुमत त छ नि, अहिले त केन्द्र सदस्यमा पनि बहुमत छ, संसदमा पनि उहाँकै बहुमत छ, काङ्ग्रेसभित्रको बहुमत त छ नि। उहाँले त पेलेर लग्न सक्थ्यो, तर उहाँले सकेसम्म उहाँले
मिलाएर नि लगौँ भन्ने किसिमको सन्देश दिइरहनु भएको छ र त्यसले गर्दाखेरि पनि अलिकता काङ्ग्रेस एउटा इफेक्टिभ अपोजिसन पार्टी भएर देखिया छैन जस्तो लाग्छ। प्रभावशाली प्रतिपक्षीको रूपमा देखा पर्न सकेको छैन, किनभने आफ्नै आन्तरिक यो गुट र उपगुटले नि, तर यो होइन कि त्यो भन्दैमा काङ्ग्रेसले चाहिँ जनताको आवाज उठाइराखेको छैन भनेर भन्नै सक्दैन। किनभने अहिले हामी उनीहरू दुईटै छ, हाम्रो शक्ति संसदमा पनि बोलिराखेकै छौँ, हामीले हाम्रो भनौँ न विभिन्न पार्लियामेन्ट्री कमिटिजहरूमा पनि संसदको कमिटीहरूमा पनि बोलिराखेकै छौँ। अब यो कोरोनाको बारेमा पनि तपाईँले अहिले हेर्नुभयो भने कोरोना कमिटी गठन गरेको छ। कोरोना कमिटीले विभिन्न क्षेत्रहरू उद्योग वाणिज्य सङ्घदेखि CNI FNCCIदेखि विभिन्न स्टेक होल्डर भनौँ न सँग हाम्रो मिटिङ चलिराखेको छ, उनीहरूको समस्या बुझ्न खोजिराखेकै छौँ। हामीले त्यो मिडिया मार्फत हामीले अगाडि ल्याउन खोजिराखेकै छौँ। हाम्रो यो अहिले सेवा दाइले चाहिँ प्रकाश शरण महत हाम्रो सहमन्त्रीलाई चाहिँ यो जिम्मेवारी दिइराखेको छ। अस्ति भर्खर पनि प्रेस कन्फरेन्स गरेको छौँ र त्यो मात्रै कोरोना कमिटी मात्रै होइन, यो दुईटा आर्थिक कमिटी पनि गठन गरेको छ, एउटा विनोद चौधरीको नेतृत्वमा, एउटा रामशरण महतको नेतृत्वमा। बजेट आउँदाखेरि पनि हाम्रो अर्थतन्त्र कसरी हुने अब अहिले कोरोनाको परिस्थितिमा, त्यसैले काङ्ग्रेस पार्टीले नेपाली जनताको हितमा सधैँ सोचेको छ र भोलि पनि सोच्ने छ र अहिले पनि सोच्ने छ। खालि आफ्नै अलिकता गुट र उपगुटले चाहिँ तपाईँले एउटा सन्देश दिने प्रयास गरिरहनु भएको छ। काङ्ग्रेसले सोचेको छ, तर कसरी सोच्यो भने सिरकभित्र सुतेर हुन्छ नि, त्यो व्यवहारमा त्यस्तो केही देखिँदैन। ठिकै छ, यो विषय काङ्ग्रेसको विषय जस्तो अब काङ्ग्रेसले गरिराखेको छ, यो कुरा बाहिर ल्याउने त मिडियाको पनि हात छ नि। मिडिया त तपाईहरुले अब सारा कार्यकर्ता बनाइदिनु भएको छ, पत्रकारलाई, अनि कहाँबाट त्यसको कुरा कसले सुन्छ र मिडियाले? अहिले मिडियाहरू मेन स्ट्रिम मिडियाहरू चाहिँ अलिकता पछाडि परिया छ जस्तो लाग्छ। अहिले धेरै अनलाइन मिडियाहरूमा चाहिँ यो धेरै विभिन्न कुराहरू आइराखेको छ र मेन स्ट्रिम मिडिया अलिकता पछाडि परिराखेको कारण के हो भनेदेखि यो विभिन्न अब यो दुईटा सरकारसँग अलिकता कुरा राख्नलाई हचकच भनौँ न, हच्किने जस्तो लाग्छ। जस्तो अहिले नयाँ खबर पत्रिकाले चाहिँ राम्रोसँग न्युजहरू ल्याइरहेको। म तपाईँसँग अलिकति फरक ढङ्गले प्रस्तुत हुन चाहेँ। यो नेपालको राजनीतिको कुरा गर्दा नि, जो मानिसहरू नेपालको राजनीतिमा हावी छन्, यो 7 सालको परिवर्तनपछि झन्डै 15 सालदेखिका मानिसहरू नै नेपालको राजनीतिमा, 15 सालको राजनीतिमा झन्डै एक्टर जस्ता देखिएका मानिसहरू नै नेपालको राजनीतिमा अहिलेसम्म हावी छ। पञ्चायत फाल्नेमा यिनीहरूको भूमिका रह्यो। 46 पछिको परिवर्तन, अनि त्यसपछि फेरि 62-63, 46 देखि 62 को परिवर्तन, त्यो फाल्नेमा पनि यिनीहरूकै भूमिका रह्यो। ठिक छ, परिवर्तनलाई अब त्यो पब्लिकको तर्फबाट आएको चिजलाई कसैले च्यालेन्ज गर्नु सान्दर्भिक पनि होइन। तर नेपाली जन संसारका सबभन्दा दुखी, संसारका विभिन्न देशमा गल्फ कन्ट्रीमा गएर नारीहरूको जुन कन्तबिजोग हविगत छ, यहाँ बसेका नेपालीहरूको जो न्यूनतम आवश्यकता पुरा हुन सकेको छैन, जुन दुःख झन्झन एकपछि अर्को थपिँदैछ, अनि गौरव गर्ने गणतन्त्र ल्याइयो, गौरव गर्ने काङ्ग्रेसले ठुलो गर्यो, कम्युनिस्टले ठुलो गर्यो, नेता पो त धनी भयो होला नि त। नेता पो त्यो हिजोका फ्याटफ्याट पारेर चप्पल चलाएर, चप्पल पनि नलाएर हिँड्न सक्ने आज पजेरो चढ्ने भयो होला। तर आम मानिसको त त्यस्तो देखिँदैन। यसको अर्थ नेतृत्वमा पनि समस्या छ, दलमा समस्या छ, सिस्टमसँग पनि समस्या छ। अब तपाईँहरू जस्तो मानिस नि जुन प्रयासमा लाग्नु भएको छ, अब तपाईँहरू जस्तोलाई त्यो अवसरै प्राप्त हुँदैन भने तपाईँहरू यो राजनीतिमा लागिरहनुको के तुक छ बताइदिनुहोस् त। हेर्नुहोस्, किनभने तपाईँले जाजरकोटमा प्रयास गर्नु, तपाईँ आफै चुनाव हार्नु, शक्ति बस्ने चाहिँ होइन। सबै कुरा के छ भनेदेखि सबै लडाइँ जित्नलाई मात्रै लडिँदैन, प्रयास गर्ने। एउटा लडाइँ भनेको एउटा
परिवर्तनको निम्ति तर लडिन्छ। प्रयोगशाला भयो नि त नेपाल त बारम्बार प्रयोग गर्ने जनतामाथि गिर जस्तो खेल्ने अनि ultimately- एउटा आउने उडुस सही मोटाउने अनि फेरि अर्को आउने फेरि उडुस सही टोक्ने सिद्ध्याउने अनि डिलिक्क भने अनि लड्ने यस्तो भयो नि त नेपाल। अल्टिमेटली के छ भन्दाखेरि सेल्फ डिसिप्लिनमै भर पर्छ। हामीले विभिन्न अघि पनि मैले भने हामीले गाली गरेर कुरा उठाएर मुद्दा उठाएर हामी पारमा गयौँ तर सल्युसन दिन चाहिँ हामी एक हुन सकेनौँ। त्यसले गरेर नि हामीले चाहिँ दुःख पाइराखेको छौँ। अब हामीले चाहिँ विभिन्न मुद्दा भन्दा पनि हामीले चाहिँ सल्युसनतिर गयौँ भने चाहिँ हाम्रो यो गयौँ भने नेतृत्व गयो भने गएन भने जानै पर्छ। अब चाहिँ अबको समयको माग पनि के छ भनेदेखि मुद्दा उठाएर मात्रै तपाईँको स्थायित्व हुँदैन, तपाईँले पद पाउनु हुँदैन जस्तो लाग्छ। अहिलेको चाहिँ जनता होइन जानुपर्छ भन्ने म तपाईँसँग एउटा कुरा मात्रै, काङ्ग्रेसमा कसले झगडा गर्नु भनेको थियो र यो सारा चिज बवन्डर काङ्ग्रेसभित्रको आन्तरिक गुटबुट कसले बनाएको अनि कम्युनिस्टभित्रको यो गुटबुट कसले बनाएको, जनताले बनाएको भनेपछि कहाँबाट त्यो गयौँ भने हुन्छ भने भयो भने भन्ने कहाँ देखिन्छ? मान्छेमा त्यत्रो धैर्य हुन्छ र सधैँ यिनलाई मात्रै मानिरहने त्यस्तो स्थिति हुन्छ र अर्को बाटो पथ लिन सक्दैन र? मैले अघि नै तपाईँलाई भने नि त्यो सेल्फ रियलाइजेसनको कुरा हो। त्यो सेल्फ रियलाइजेसन गर्यो भने चाहिँ त्यो व्यक्ति बाँच्छ, त्यो व्यक्तिको यत्रो लामो देन पनि कदर हुन्छ। तर सेल्फ रियलाइजेसन भएन भने चाहिँ डाइनासोर हुन्छ। अब चाहिँ उनीहरूको पनि समय सकिने बेला आयो जस्तो लाग्यो। किनभने अहिले युवाहरू जुन अहिले अधिवेशनमा नेकपाको पनि अधिवेशन आउने भन्ने कुरा चलिराखेको छ। हाम्रो अधिवेशन त चलिसक्यो। त्यसैले अब कस्तो गाउँबाट भोटरहरू कस्तो आउँछ भनेदेखि एकदम नयाँ भावनाले आउँछ। पुरानो मान्छेहरू गाउँमा त्यो सधैँ उनीहरूले एक्सप्लोइट गर्ने मान्छेहरू चाहिँ आउँदैन जस्तो लाग्छ मलाई। किनभने अब चाहिँ गाउँ पनि चेन्ज भइसक्यो। मैले अघि भने त्यो गणतन्त्र बैठकको एक्जाम्पल दिँदाखेरि पनि त्यो बेलाको जाजरकोट र अहिलेको जाजरकोट धेरै फरक छ। परिस्थितिले अहिले अब हेर्नुहोस्, मैले त यो म हारेको कारण जाजरकोट जनताले त मलाई माया गरेकै छ जस्तो लाग्छ। किनभने दुई पार्टी एक भएपछि त मैले त 22,000 भोटले म हार्नुपर्ने थियो। किनभने काङ्ग्रेस पार्टीले चाहिँ दुईटा क्षेत्र एक भयो, 17,000 भन्दा भोटै थिएन, नेपाली काङ्ग्रेसै छैन त्यो जाजरकोटमा। तर मैले लगभग 24,000 भोट लिएर आएँ भनेपछि मेरो अर्को एउटा क्षेत्र थप्या जस्तै 17 र 3 र 4 भनेको त झन्डै 7,000 भोट। हिजो 7-8 हजार भोटले चाहिँ एक क्षेत्रमा माननीय हुन्थे। मैले जित्दाखेरि 70 सालमा 9,000 भोटले जितेको, अर्को क्षेत्रले चाहिँ त्यस्तै 8,000 जतिले जितेको, त्यत्रो मात्रै भोट हुन्थ्यो। मैले जाजरकोट जनताले बुझेर नि, तर कस्तो पर्यो भनेदेखि दुई पार्टी एक भएपछि चाहिँ अब बाँकी चाहिँ उनीहरूकै हार्डकोर कार्यकर्ताहरू नि मात्रै बाँकी थियो। नत्र भने त्यो न्युट्रल भएको जनताहरूले चाहिँ बुझेर नि मलाई नि भोट दिएको जस्तो लाग्छ। त्यसैले म जाजरकोट जनतासँग चाहिँ म एकदम खुसी छु। मेरो सेवा जाजरकोट जनताप्रति निरन्तर रूपमा हुन्छ र यस्तै गरेर जाजरकोट एउटा इक्जाम्पल मात्रै हो। यस्तै गरेर अरू क्षेत्रहरूमा पनि मान्छेले मूल्याङ्कन गरिया छ जस्तो लाग्छ आफ्नो नेताहरूलाई चाहिँ त्यो क्षेत्रको कुन पार्टीको को नेताले के गरेको छ, कुन पार्टीको को नेताले के गरेको छ त्यो मूल्याङ्कन गरिराख्छ। जनता जनार्दन त्यो क्षमता राख्छन् जस्तो लाग्छ। र अहिले चाहिँ यो आउने चुनावमा चाहिँ त्यो रिजल्ट चाहिँ पोखिन्छ जस्तो लाग्छ, उनीहरूको भावना चाहिँ पोखिन्छ जस्तो लाग्छ र त्यहीँबाट थाहा पाउँछ। हस्, धन्यवाद छ है तपाईँलाई। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजीव विक्रम शाह, राजनीतिक तथा सामाजिक एउटा अभियन्ता, पूर्व सांसद, संविधान सभा सदस्य। समसामयिक विषयमा केन्द्रित रहेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।